तपाईहरु पनि YouTube बाट बढी भन्दा बढी अर्निंग गर्न चाहनुहुन्छ साथीहरु आज मैले तपाईहरुलाई YouTube मा हामीले भिडियोहरु अपलोड गरिरहेका छौ हामीले यसबाट अर्निंग गरिरहेका छौ तर त्यो अर्निंग लाई कसरी बढी भन्दा बढी बढाउन सकिन्छ अथवा बढी अर्निंग गर्न सकिन्छ भन्ने बारेमा केही टिप्सहरु तपाईलाई दिने छु साथीहरु नमस्कार म एसडी नेपाल एसडीइन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु हामीले भिडियो अपलोड गरिरहँदा 1000 जना सब्सक्राइबर र 4000 घण्टा वाच टाइम पूरा गरिसकेपछि 1 वर्षको समय भित्र हाम्रो च्यानल मोनेटाइज हुन्छ र त्यसबाट हाम्रो अर्निंग सुरु हुन्छ हाम्रो अर्निंग भनेकै हाम्रो भिडियोहरुमा जुन विज्ञापनहरु चल्ने गर्छ त्यो विज्ञापन बाबतको पैसा हामीले आउने गर्छ अब हामीले त्यो विज्ञापन कुन ठाउँमा चल्दाखेरि बढी रकम हामीले आम्दानी हुन्छ अथवा त्यो भिडियोमा बढी भन्दा बढी विज्ञापनलाई कसरी चलाउन सकिन्छ भन्ने बारेमा नै केन्द्रित रहेर आज मैले तपाईलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु प्र्याक्टिकली रूपमै साथीहरु दुईटा कुराहरुलाई मैले यहाँ फोकस गर्न गएको छु एउटा कुरा पहिलो कुरा के हो भने तपाईले सकेसम्म भिडियोलाई लङ बनाउनु पर्ने हुन्छ लङ बनाउने भन्दैमा तपाईहरुले अल्छी लाग्दो अथवा त्यसको वाच टाइम नै घट्ने गरेर त्यो किसिमको भिडियो भने लामो बनाउनु हुँदैन आवश्यकता अनुसार र त्यसको भिडियोको कन्टेन्ट हेरेर तपाईले भिडियोलाई 8 मिनेट भन्दा लामो भिडियो बनाउनु भयो भने त्यसमा धेरैवटा विज्ञापनहरु राख्न सकिन्छ एडहरु राख्न सकिन्छ कसरी हामीले त्यसमा मिड रोल एडहरु राख्न सक्छौ त्यो कुरा पनि मैले तपाईलाई प्र्याक्टिकल रुममै सिकाउने छु र कहाँ कहाँ राख्नु पर्छ ती विज्ञापन त्यो पनि भन्ने छु साथीहरु हामीले बीचमा विज्ञापन राख्छौ तर बीचमा हामीले दुईटा तीनटा विज्ञापन राखदिन्छौ त्यतिकै अन्दाजका रूपमा र हामी छोड्दिन्छौ तर त्यसरी साथीहरु जहाँ हाम्रो भिडियोको वाच टाइम आइरहेको हुँदैन जहाँ चाहिँ स्किप भइरहेको हुन्छ त्यो ठाउँमा हामीले विज्ञापन राखेर फाइदा छैन त्यसैले हामीले त्यो कुरालाई पनि हेर्नुपर्छ र त्यसलाई मैले प्र्याक्टिकल रूपमा देखाउने छु अर्को कुरा साथीहरु हाम्रो भिडियोको जुन टपिक रहेको छ त्यो टपिकलाई सकेसम्म फरेन कन्ट्रीहरुमा जुन देशमा सीपीएम बढी छ आरपीएम बढी छ त्यो देशहरु लाई टार्गेट गरेर हामीले त्यस्ता खालका जस्तै इन्टरनेशनल मनी ट्रान्सफर भयो मानौ त्यस्ता खालका जुन बाहिरबाट पनि बढी रूपमा हेरिन्छ त्यस्ता खालका भिडियोहरू हामीले कन्टेन्टहरु बनाउन सक्यौ भने त्यसबाट पनि हामीले बढी आरपीएम भइरहेको हुन्छ त्यसमा र बढी चाहिँ अर्निंग गर्न सक्छौ साथीहरु मिड रोल एड कसरी हामीले कुन ठाउँमा लगाउँदाखेरि बढी भन्दा बढी अर्निंग गर्न सकिन्छ त लागौ प्र्याक्टिकल रुममै मोबाइल स्क्रिन तर्फ साथीहरु सबैभन्दा पहिला तपाईहरु आफ्नो युट्युब स्टुडियो एप्लिकेसनलाई खोल्नुहोस् एप्लिकेसनलाई खोलिसकेपछि तपाईँ आफ्नो भिडियो कन्टेन्टमा जानु होला र यहाँबाट तपाईँले अपलोड गरेका 8 मिनटभन्दा लामा भिडियोलाई हेर्नुहोस् सबैभन्दा पहिला त्यो काम गर्नुहोस् साथीहरू जस्तै मैले यहाँनिर 8 मिनटभन्दा लामो भिडियो यहाँ देखिरहेको छु एउटा प्लस टू रनिङ डिबी क्यान एप्लाई भन्ने छ र तल एउटा 11 मिनटको रहेको छ फोटो फर डिबी 2024 रहेको छ जस्तै मैले यसमा क्लिक गरेँ साथीहरू अब क्लिक गर्दा बित्तिकै यस्तो खालको इन्टरफेस देखायो यहाँनिर अब साथी तल गो टु भ्यू एनालाइटिक यसमा क्लिक गर्नुहोला भिडियो एनालाइटिक्समा यसमा क्लिक गर्दा बित्तिकै तपाईँले ओभरभ्यू अप्सन प्राप्त गर्नुहुन्छ अलिकति तल जानुहोस् तल जाँदा बित्तिकै यहाँनिर अडियन्स रिटेन्सन भन्ने अप्सन तपाईँले प्राप्त गर्नुहुनेछ र साथीहरू यहाँनिर टप मोमेन्टमा क्लिक गर्नुहोला यहाँनिर टप मोमेन्ट रहेको छ यता थ्री स्किप भनेको छ थ्री स्किपमा लाइन देखाइरहेको छ यहाँनिर तपाईँ देख्नु होला अनि डिपमा क्लिक गर्नु भने यसरी देखाइरहेको छ अब साथीहरू यसमा के छ भने पहिलो तपाईँको यहाँनिर फुल वाच भएको छ त्यसपछि बिस्तारै घट्दै बिचबिचमा पोइन्टहरू यहाँ देखेको जस्तै मैले यहाँनिर क्लिक गरेँ भने क्लिक गर्दा बित्तिकै तपाईँको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिनेछ अब यहाँ यसरी देखाएको छ जस्तै यो ठाउँमा मैले हातले क्लिक गर्नुलाई यहाँनिर 27% रिटेन्सन रहेको छ त्यसै यहाँनिर 22% रहेको छ यहाँनिर 26 रहेको छ अब साथीहरू कुन ठाउँमा बढी रिटेन्सन अथवा बढी व्यक्तिहरूले कुन ठाउँमा हेरिरहेका छन् त त्यो तपाईँले यहाँनिर फाइन्ड आउट गर्नुपर्ने हो जस्तै तपाईँले यहाँ दुईवटा तिनवटा बिचमा विज्ञापन मिड रोल एड लगाउनका लागि सबैभन्दा बढी वाच कहाँ भइरहेको छ जस्तै सुरुमा वाच भइरहेको छ सुरुमा तपाईँको आइहाल्नेछ अटोमेटिक रूपमा त्यसपछि यहाँनिर भइरहेको छ मैले यहाँनिर क्लिक गर्छु यहाँनिर क्लिक गर्दा यो 30% रिटेन्सन देखाएको छ 2 मिनट 35 सेकेन्डमा साथीहरू यो नोट गर्नुहोला तपाईँले एउटा ठाउँमा 2 मिनट 35 सेकेन्डमा त्यसरी यी यहाँनिर बढी भइरहेको छ 6 मिनट 35 सेकेन्डमा 2 मिनट 35 र 6 मिनट 35 अब साथी यसलाई मिनिमाइज गर्नुहोस् र तपाईँहरू गुगल कोरोमा जानुहोस् गुगल कोरोमा गइसकेपछि तपाईँले यहाँनिरबाट आफ्नो युट्युब स्टुडियोलाई यहाँनिरबाट खोल्नुहोला साथीहरू युट्युब स्टुडियोलाई यहाँनिर खोल्नुहोस् studio.youtube.com यसलाई खोल्नुहोला खोलिसकेपछि तपाईँले पुनः स्टुडियोमा हेरेर जानुहोस् र जुन अघि हामीले त्यहाँ रिटेन्सन हेरिएको भिडियोको छ 2 मिनट 35 सेकेन्ड र 6 मिनट 35 सेकेन्डमा दर्शकहरूले सबैभन्दा बढी हेरेका छन् त्यहाँनिर अथवा बढी रिटेन्सन आइरहेको छ भने त्यो ठाउँमा हामी जानुपर्ने हुन्छ यहाँ पनि सेम तरिकाले यहाँनिर भिडियोमा जानुहोस् कन्टेन्टमा जानुहोस् यहाँनिर मैले देखाउने छु तपाईँहरूलाई यस्तै भिडियोको सूचीमा म गएँ भिडियोको सूचीमा जाँदा बित्तिकै यहाँ पुरा लिस्ट देखाउनेछ अथवा तपाईँले कुनै पुराना भिडियो छ भने माथि सर्च अप्सनमा गएर त्यो भिडियोलाई त्यो भिडियोको टाइटललाई सर्च पनि गर्न सक्नुहुन्छ जस्तै मैले यहाँनिर फोटो फर डिबी भन्ने हेरेको थिएँ अघि 11 मिनट 40 सेकेन्ड यसमा क्लिक गर्नुहोला क्लिक गर्दा बित्तिकै तपाईँ अगाडि यस्तो खालको इन्टरफेस खुलेर आउनेछ
खोलिसक्दा बित्तिकै अनि साइडमा मोनिटाइजेसनको अप्सन देखाउनेछ अनि र डलरको त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्दा बित्तिकै तपाईको अगाडि पुनः यस्तो खालको इन्टरफेस यहाँ खुलेर आउनेछ। खोलिसके साथीहरु अनि र मिड रोल व्यवस्थापन मिड रोल म्यानेजमेन्ट भनेर देखाउनेछ। तपाईले यहाँ मिड रोलमा जानु होला र अर्को कुरा यहाँ जति पनि टिक लागिरहेका छन् ती सम्पूर्णलाई टिक लगाइदिनु होला। अब साथीहरु मैले यहाँ विभिन्न मिड रोल राखेको छु। अब मैले यहाँ सम्पूर्ण मिड रोललाई हटाउने छु पहिलो पटक यहाँ स्रोतमा जाने छु मैले। अब साथीहरु हेर्नु होला कि 2 मिनेट 35 सेकेन्डमा सबैभन्दा बढी रिटेन्सन त्यहाँ पाइरहेको छु भने अब 2 मिनेट 35 सेकेन्ड तपाईले यहाँ यसरी सार्नु होला। 2 मिनेट 35 सेकेन्ड साथीहरु 2 मिनेट 35 सेकेन्ड अब हेर्नु होला 2 मिनेट 35 सेकेन्ड कहाँ भइरहेको छ तपाईले हेर्नु भयो टाइम पनि हेर्न सक्नुहुन्छ। यता साइडमा देखाइरहेको छ 2 मिनेट 35 सेकेन्ड यहाँ साइडमा मैले एरोले पनि देखाएको छु 2 मिनेट 35 सेकेन्ड लानु साथीहरु यसरी 2 मिनेट 35 सेकेन्ड साथीहरु हेर्नु गएको छ अब ल गयो। अब साथीहरु यसमा तपाईले हेर्नु माथि व्यापारिक विश्राम भनेको छ यसमा क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि पुनः 6 मिनेट 35 सेकेन्डमा एकदम म्याक्सिमम रिटेन्सन तपाईले पाउनु भएको छ यसलाई सार्नुस् र 6 मिनेट 35 सेकेन्ड साथीहरु हेर्नु साइडमा टाइम देखाएको छ तपाई हेर्नु होला मैले एरोले पनि देखाएछु कि टाइम कहाँ देखाएको छ 6 मिनेट 35 सेकेन्ड। अब साथीहरु मैले 6 मिनेट 35 सेकेन्डमा यसरी लगाएको छु यसरी लानु होला। लगाइसकेपछि माथि मिड रोल व्यवस्थापन जो रहेको छ अप्सन त्यहाँ क्लिक गर्नुहोस् पुनः तपाईको विज्ञापन एड भएको छ। अब साथीहरु माथि यहाँ जारी राख्नु अथवा सेभ भन्ने अप्सन तपाईले पाउनुहुन्छ सेभमा क्लिक गर्नुहोस् र पुनः माथि यहाँ सेभमा क्लिक गर्नु होला साथीहरु। साथीहरु यति गर्नु भने तपाईले मिड रोल जुन एड रहेको हुन्छ त्यसलाई 8 मिनेट भन्दा लामो भिडियोहरुमा सेट गर्न सक्नुहुन्छ। यसरी गर्दा के हुन्छ भने जुन ठाउँमा धेरै जना दर्शकहरूले हेरिरहेका छन् अथवा त्यो ठाउँमा बढी महत्त्वपूर्ण पार्ट छ त्यो ठाउँमा तपाईको विज्ञापन चल्नेछ र तपाईको भिडियोको वाच टाइमलाई पनि त्यसले प्रभाव पार्ने छैन र तपाईको जुन इन्कम रहेको छ त्यसमा विज्ञापन चलिसकेपछि इन्कम पनि पक्कै पनि पहिलाभन्दा धेरै नै बढी हुनेछ। साथीहरु तपाईले यहाँ भएका सम्पूर्ण एडहरूलाई सम्पूर्णलाई टिक लगाइदिनु होला र तपाईले अघि भने अनुसार यसरी सम्पूर्ण विज्ञापनलाई सेट गर्न सक्नुहुन्छ। साथीहरु आज मैले तपाईलाई विशेषतः दुईटा टिप्सहरू भने एउटा मिड रोल एडलाई कसरी लगाउने र कुन ठाउँमा प्लेस गर्ने भन्ने कुराको बारेमा दिए र अर्को एउटा लङ भिडियो बनाउनुका साथसाथै तपाईहरुले विशेष गरी आरपीएम बढी भएका त्यस्ता खालका कन्टेन्टहरू जुन फरेन कन्ट्रीहरूमा त्यस्ता भिडियोलाई पनि वाच गरिन्छन् त्यस्ता खालका भिडियोहरू तपाईँले बनाउनु भयो भने शैलीसँग तपाईँको जुन अर्निङ रहेको छ त्यसलाई कम्तीमा पनि डबल अर्निङ गर्न सक्नुहुन्छ साथीहरू त्यसको आरपिएमलाई बढाउन सक्नुहुन्छ। हवस् त साथीहरू तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि मसँग पर्सनली रूपमा जोडिन चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम आइडी र फेसबुक पेजलाई फलो गर्नुहोला मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। हवस् त साथीहरू आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।